गुड मर्निङ गाइज। आज टाइम भइरहेको छ 10 बज्दैछ, 18 तारिक हो। एन्ड वी आर अल सेट फर हाइक। अन्त यहाँ चाहिँ बेसिकली यो एरियाको म्याप छ हो। एन्ड दिस आर अल हाइकिङ के भन्छ अब इन्टेन्सिटी लेभल्स 1 2 3 4 5 एन्ड 6 है। यहाँ चाहिँ वान चाहिँ सबसे सजिलो छ, कति 2.9 किलोमिटर्सको। त्यसरी नै ग्रेजुअली एज द लेभल इन्क्रिजेस द डिस्टेन्स अल्सो इन्क्रिजेस। अन्त हाम्रो चाहिँ यो 6 लिने छ, हाइकिङ द मोस्ट इन्टेन्स होइन। वी आर राइट हियर। ल यहाँबाट 4 को पाथ फलो गर्दै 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 गएर यहाँ 6 दिनको चाहिँ नम्बर 6 लिने हो। ओ लेट्स गेट गोइङ। अन्त वेदर चाहिँ घामै लागिरहेको छ, तर पनि टेम्परेचर चाहिँ चिसो छ। सो लाइक ज्याकेट लगाइरहेको देख्नुभयो भने चाहिँ घाम मात्र छ, चिसो छ, टेम्परेचर चाहिँ चिसो छ। अन्तखेरि यो जग्गा त हिजै आएको, यो फाउन्टेनहरू त हिजैदेखिको हो। अन्त उयो जानु हुँदैछ यतानिर हाम्रो आमा बाबा दिदी नानीहरू भेनाहरू। मलाई चाहिँ यहाँ पर्खिरहेको रहेछ। हिजो गएको जिम चाहिँ यही बाटो जान्छ हो। होटल छ यहाँपट्टि हो। अन्त यो त्यहाँ अल द वे यो बाटोबाट अनि जान्छ, यो बाटो जान्छ जिम चाहिँ। Guten Morgen. Half an hour into the hike. लट्ठी पनि पाइहाल्यो बुढियाले, महात्मा गान्धीको फ्यान। अन्त यस्तो छ, बाबाले पनि पाइहाल्यो म लट्ठी कहाँबाट। यहाँनिर यस्तो छ, यहाँबाट मको पाथ रहेछ। हामी चाहिँ भर्खर वी जस्ट केम फ्रम दिस वे हो। दिस इज द लेभल 4 हाइक। अघि देखाएको जस्तो मैले म्यापमा माथि लेभल 6 मा जोइन हुन्छ, त्यहाँबाट फेरि वी क्यान डु अनदर लेभल 6 हाइक, मोर किलोमिटर्स मोर डिस्टेन्स होइन। खाली नै मन पर्यो, यतै घसेर उतै घसेर।
different types of wood. Kom. Dus linker is roodvoer. यो चाहिँ वुड xylophone अरे अन्त दिस आर द डिफ्रेन्ट टाइप्स अफ ट्रिज ओक ट्री चेरी ट्री हो अन्त यो हिट यस्तो हुन्छ That's how it works. Tree xylophone, that was another beautiful view. Another path. Just look at the view. I think you can. यो चाहिँ डिफ्रेन्ट टाइप्स अफ बर्ड्स रहेछ जो चाहिँ स्पेसिफिक टाइममा चाहिँ गीत गाउँछ अरे सिङ्गर चाहिँ होइन यो बर्ड चाहिँ बिहान पख 3 बज्ने बेलामा 3:05 3:15 3:20 3:30 4:30 4 त्यो रहेछ यो चाहिँ अन्त कति बजीको बेला चरा कराउँदाखेरि चाहिँ यु क्यान Recognize what time it is. You can know what time it is. बुझ्छ क्या यहाँ चाहिँ के रहेछ I see something. यो अन द वे चाहिँ यो पार्कहरूमा चाहिँ आई saw something interesting. छ सोलर प्यानल छ द्याट्स वेयर द एनर्जी कम्स फ्रम हो त्यहाँ चाहिँ इन्फर्मेसन रहेछ क्या एन्ड यु हेभ द स्मल बटन्स हो त्यो फर्क थिच्छ त यो द्याट्स हाउ दि अल मेक साउन्ड छ यो भ्याएको त यस्तो कराउँछ होला ए भ्याएको त यस्तो कराउँदो रहेछ Die Erdkröte. इन्फर्मेसन पनि दिँदैछ हो या प्रेस द्याट यो यस्तो कराउँदो रहेछ Der एकछिन Igel. एकछिन प्रेस द्याट Eines der No, no, beliebtesten the next heimischen one. Tiere, यो त्यो त्यस्तो कराउँदै वेट der Neuntöter. थिच्छ त बढी उयो मेन्टिस त्यस्तो कराउँदो रहेछ दिस इज समथिङ इन्ट्रेस्टिङ मैले काम दिएको थिएँ यस्तो है त्यो सोलर प्यानलबाट चाहिँ एनर्जी आउँदो रहेछ नि तिनीहरूलाई होइन ओके Der Garten. सो द्याट्स बेसिकली इट यो चाहिँ अलिक राम्रो इन्ट्रेस्टिङ लाग्यो एन्ड यु गेट अल इन्फर्मेसन तर सबै जर्मनमा रहेछ विच आई डोन्ट अन्डरस्ट्यान्ड हो Das unscheinbare braune Weibchen des देखो Gartenrotschwanzes सर lässt sich leicht vom farbenprächtigen Männchen What? unterscheiden. Here's a thing on his finger. It's the problem that my सो अहिले चाहिँ हामी दिस इज वेयर वी स्टार्ट फ्रम हो अहिले चाहिँ हामी यहाँ आएको छ राइट अझै लामो छ अझै जानुपर्ने छ अझै लामो छ नट एट फिनिस्ड यहाँ चाहिँ मेज रहेछ तर युजली चाहिँ यस्तो मेजमा चाहिँ के हुन्छ भन्दा यो यस्तो यस्तो वाल हुन्छ क्या वाल हुन्छ अन्तखेरि
पल्लोपट्टि देख्न सक्दैन त बाहिर निस्किनु सक्दैन तर दिस इज मच मोर सेफर क्या त्यो कहाँ हुँदैन तपाईँ इफ यु क्यान मेक इट थ्रु त्यहाँबाट सिधा बाहिर निस्किँदा पनि हुन्छ तर मेन चाहिँ अब तपाईँले यु हेभ टु गो टु स्पेसिफिक पाथ अर ट्र्याक होइन यसरी तर दिस इज मच मोर सेफर निस्किनु सकेन भने यसरी सिधै निस्किँदा पनि हुन्छ सो अहिले चाहिँ भर्खर आइपुगेको दिस इज द क्यासल डोमबर्ग हो अन्त अहिले भित्र गएर लेट्स एक्सप्लोर अ लिटल बिट हो अगाडि बढौँ भित्र के छ हेरौँ तर आज त छुट्टी हो भन्दै थियो प्रायः जस्तो सबै बन्द हुन्छ भन्दै थियो मेबी इट्स क्लोज अर नट लेट्स सी यो कासलमा आइपुग्यो हो हाई हाई भान्जाहरू यहाँ चाहिँ के हो कमिला जस्तो बनाएको रहेछ भित्तामा नाइस Let's explore a little bit. 700 years old. Unfortunately, यो चाहिँ तर बन्द रहेछ तर खै छुइ चाहिँ राख्दिउँ आयो भनेर नि This is छुइ चाहिँ राख्दिउँ 700 more than years old 700 years old हो castle. छुइ चाहिँ राख्दिउँ यहाँ आयो भनेर हो One last look at the view of the castle Domburg. Sadly, भित्र जानु पाएन बन्द भएकोले गर्दाखेरि अब डाउनहिल त्यतिकै कस्तो हल्लेको यहाँ को रहेछ को रहेछ
a video? Yeah. Oh shit. Why? Hello. Hey, Raylan. Where's Osric? Oh. दुईजना के मजा आइरहेछ घाम त What? The buikseizoen is weer geopend. अलिकति गरम हुँदै आयो अब चाहिँ अलिकति गरम हुँदै आयो चाहिँ अन्तखेरि भन्दाखेरि म अस्ति आई बिन युजिङ दिस DJI को ओस्मो मोबाइल एसी भन्ने गिम्बल अस्ति पनि चलाउँदैछु विच आई बट इट फ्रम एमाजोन हो अन्त यो गिम्बलको सबै दामी छ के अरे ब्याट्री लाइफ इज डोप होइन त्यो क्वालिटी इज प्रिटी नाइस तर only thing I didn't like about this gimbal is के भन्छ त्यो while you use the DJI app होइन त्यो बेला चाहिँ you can switch cameras क्या front र back camera switch गर्नु सक्दैन while you record to switch from front to back camera you have to stop the video switch the camera then press record again त्यो चाहिँ मलाई रड्डी लाग्यो मेबी फ्युचरमा फर्मवेयर अपडेटमा यो इस्युहरू एड्रेस गर्नु सक्छ अन्त मेबी द्याट क्यान मेक थिङ्स बेटर क्या यसरी भिडियो रेकर्ड गर्दा गर्दै DJI को एपबाट यो चाहिँ मैले स्यामसङको म म्यानुअली पनि चलाउँदैछु खालि गिम्बल चाहिँ एज अ स्टेबलाइजर मात्र त्यहाँबाट होइन एनी हाउ मेबी फर्मवेयर अपडेट हुन्छ होला छिटै त्यसपछि अलिकति राम्रो हुन्छ होला त्यो एप स्टेबलाइजको लागि त दामी छ स्टेबलाइजेसनको लागि चाहिँ खालि चलाउँदैछु अहिले चाहिँ मैले द्याट्स इट DJI को एपबाट चलाएको छुइनँ मैले स्यामसङको डिफल्ट क्यामेरा एपबाट चलाउँदैछु 8, 9, 10. Yeah. Yeah. Are you taking a video? I think you look at it. Oh, yes. Oh shit. Oh shit. Pull, pull. Pull, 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 pull. Colder. Oh, very cold. Cold, ice cold. Warmer. यो यिनीहरू चाहिँ अहिले के भन्छ लुक्ने खेल्दैछ यो घाँसमा I was looking at Ozzy the whole time, so I knew where he was. Now again, Rain is gonna find me. ओके अब चाहिँ अर्को ठाउँ 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1, go. हेरौँ कति छिटो भेटाउँछ होला आई क्यान सी ट्रेल्स त भन्दैछ I don't know where is. भेटाछ I see him. सुत्यो भने चाहिँ देख्दैन रहेछ नि त सानो भएर No, I need to go. अर्सिकले चाहिँ रेलाइनलाई भेट्न सकेको छैन म त्यसको टाउको देखिरहेको छु यहाँ छ त्यो यसको टाउको यहाँ छ यहाँ छ त्यो त्यसको टाउको देखिरहेछ ए अहिले लुक्यो भेटे कस्तो नदेखेको त एकछिन बुढी एकछिन गाडी आउँछ अन द वे चाहिँ आई केम अक्रस दिस प्लेस होइन पहिला चाहिँ आई थट इट वाज सम काइन्ड अफ पार्क होइन तर छेउमा आउँदा सेमेटेरी रहेछ क्या अन्तखेरि कस्तो दामी पारेर राखेको रहेछ क्या फुलहरू राखेर मजाले स्याहारेर राखेको रहेछ क्या परबाट हेरेको चाहिँ म चाहिँ पार्क रहेछ भन्दै थिएँ
And this is not such a cemetery क्या the मान्छेहरू यहाँनिर वकहरूमा पनि आउँदो रहेछ होइन. This is something else क्या. सेमेटेरीमा त पहिला हामी उतातिर त जानु हुँदैन के लाग्छ भन्थ्यो नि त नानीहरूलाई होइन. र यहाँ चाहिँ वकमा पनि आउँदो रहेछ मान्छे होइन. तर मजाले स्याहारेर बनाएको रहेछ नि त. के गार्डनहरू जस्तो नै बनाएको रहेछ क्या सेमेटेरीलाई पनि, which is very cool. So we are almost done with the hike. Oh, few hours to go, or maybe a minute. Yeah, my time is. Can you give Ozzy something from your backpack? They want something to eat on. That's not healthy. We have bread from yesterday. With the board. It's not lunch. सुन्दर खालको चाहिँ खाइरहेको सजाउनु त के अरे सोकेसमा राख्ने भयो त. कत्रो मुख रहेछ त्यसको त अम्बो होइन. ढेँडे माछा के अरे नदिनु होला है. कत्रो ढेँडे माछा रहेछ उयो त. थुकिँदैन बित्छ भनेको. Finally we made it back to our hotel. हो अलिकति थाक्यो. कति 3 घन्टा जस्तो लागेछ हो के कति लागेछ भन्नु. मोर देन द्याट. वी आर ब्याक इन रेस्ट गर्ने हो. रेस्ट गरेर फेरि एकछिन बाद चाहिँ म जिम जान्छु. किन यहाँनिर दामी जिम छ. दामी जिम भएको चाहिँ फाइदा उठाइहाल्नुपर्छ. स्विमिङ पनि म गर्छु अहिलेसम्म. Look, they're hitting each other. यो त सबै ए ठेलले नि हो. वेल जस्तै छ त. खेलेको छ एक खिचिनुहोस् त खाँची अब. बाबालाई चेप्ट्यो बिचरा बाबा. होइन त्यसमा एकछिन अलिकति ओपन जग्गा पाएर रोक्नुहोस् ल. हाम्रो गाडीबाट चाहिँ मैले देखेँ पहिला. ओहो खै त हौ मृग. यहाँनिर मृगहरू खेल्ने रहेछ. मृग मृग खिड्की खोलेको नि बल्ल दिएको नि. साइड दिनु पर्यो नि त. कहाँ जानु म धेरै कता छ होइन एकदम घाँटी उसमा आयो घाँटीमा म पनि देखिनँ. म त उयो के अरे देखिन नि बाटो वेल यस्तै छ कि जुन गाईको बदली चाहिँ उस छ. हेलो हेलो गालो गाइज. व्हाट्स अप गाइज. जुन रहेछ. तँ चाहिँ यता हेर है. यो दामी हेर. हेरे दामी हो है. के लगाइदिएको होला है कानमा चाहिँ एकछिन खोल्लाइराख. ट्यागो चिन्नुको लागि होला हौ है. मजा आयो के राम्रो. दामी हौ. त्यो गाडीबाट खिच्दा त सुरु भएको निस्किन्छ र हौ. होइन राम्रो हुन्छ राम्रो हुन्छ. गाई पनि देखिहाल्यो. दामी छ है. तर यो चाहिँ के रोपेकै होला क्या. आमालाई त साह्रै के रोपेको छ के रोपेको छ. जर्मनीको यो चाहिँ जर्मनीको के अरे कन्ट्री साइड रहेछ. अरू अरू मजा आउँदैछ. रातिको 8:30 भइरहेको छ तर उज्यालै छ. 8:40 भइसक्यो. 8:40 भइसक्यो. फोटो मात्रै खिच है, भिडियो नखिचेर क्या. काठ जस्तो निस्किन्छ नि. अब यहाँ होला हेर. सुधार्दिउँ. उताको छ त के राम्रो.
पहिला पुर्ना जन्मको याद आएको जस्तो छ त आइमले त सब चिनिहाल्यो त आमाले त त्यो होइन यो चाहिँ जुत्ता सफा गर्ने मसिन रहेछ दामी लाग्यो इन्ट्रेस्टिङ